उसले तपाईको गृह मन्त्री अब म त मेरो जीवन त्यागेर हिडेको मान्छे है देश उसले सम्हाल्दै छ मेरो घरको यस्तो सामान निर्मला लिम्बु उसको नाम चाहिँ र धरानका मेयर हर्कस साम्पाङले पहिलोचोटि मिडियामा आफ्नो श्रीमती देखाएका छन् अथवा चिनाएका छन्। उनले आज श्रमदान सँगसँगै खोलामा केही रमाइलो कार्यक्रम राखेर आफ्नो श्रीमती निर्मला लिम्बुलाई सबै सामु चिनाएका हुन्। उनले भनेका छन्, उनी पर्दा पछाडिकी मेरो एकदमै ठुलो समर्थक, उनले मलाई सम्हालेकी छिन्। म त घर छोडेर जनताको सेवाको लागि हिँडेको मान्छे, सबै मेरो घर परिवार सम्हाल्ने उनी नै हुन्। त्यसै गरी उनकी श्रीमती निर्मला लिम्बुले पनि हर्क साम्पाङलाई धेरै सपोर्ट सहयोग गरेकोमा सम्पूर्ण जनताहरूलाई धन्यवाद दिएकी छिन्। सम्मान गर्न चाहन्छु तपाईँहरूलाई। यहाँले मलाई भोट दिएर जिताउनु भयो र जिताइसकेपछि तपाईँहरूले मलाई चाहिँ नि हरेक कुरामा साथ दिएर काम गर्नको लागि पनि मलाई हौसला दिइराख्नु भएको छ। तपाईँहरूप्रति म आज भन्दै छु, म एउटा प्रष्ट भिजनका साथ, प्रष्ट अभिव्यक्तिका साथ आएको मान्छे हुँ। म के गर्न गइरहेको छु, के गर्नुपर्छ भन्ने बारेमा मैले सबैलाई भन्ने गर्छु। धेरैले मलाई आरोप पनि लाउँछन्, फेसबुक के साह्रो चलाएको मेयर भएर भन्नुहुन्छ, तर मैले फेसबुक मार्फतै तपाईँहरूलाई जानकारी दिइरहेको हुन्छु। मेयर अवश्य पनि हाम्रा विभिन्न रीति, हाम्रा विभिन्न संस्कृतिहरू छन्, ती संस्कृतिहरूलाई हामीले जगेर्णा गर्नुपर्दछ। हामी नेपाली कुन अर्थमा आउँ त भन्ने कुराको तपाईँको चाहिँ पहिचान, त्यो मौलिकता, त्यो हामीले जोगाइराख्नुपर्छ भन्ने हाम्रो सधैँ छ। त्यही अन्तर्गत चाहिँ आज हामी यहाँनिर केही नाच्दै पनि गरिरहेको अवस्था छ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर गऱ्यौँ गर्नुपर्छ र हामी सबै मिलेर गऱ्यौँ भने सबै कुरा सम्भव छ भन्ने कुरा केही हामीले देखाएको छ। चुनाव सकिएर निर्वाचित भएर आएको झन्डै 5-6 महिनाको तपाईँको चाहिँ अवधि हामीले गुजारेका छौँ। त्यो 5-6 महिनामा सबैभन्दा धेरै काम हामीले गरेका छौँ जस्तो मलाई लाग्छ, र त्यो काम गराइको अभियानमा यहाँहरूको साथ सहयोग अत्यन्त महत्त्वपूर्ण रहेको म यहाँहरूलाई जानकारी गराउँदछु। हामीले बुझेका कुराउँथ्यो, हामीले अरूको आशा हेरिराखेर, केन्द्र सरकारको मात्रै आशा हेरेर, प्रदेश सरकारको मात्रै आशा हेरेर हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी आफैले जुटेर, हामी आफैले ढुङ्गा बोकेर, हामी आफैले तपाईँको माटो छोएर, हामी आफै खटेर, हामीले चाहिँ हामी आफैले जो गरेर चाहिँ यी सर सामानहरू खरिद गरेर हामीले यो प्रोजेक्टहरू सञ्चालन गरिरहेका छौँ। पकुवा खोलाको कुरा गर्नुहोस्, निसानेको कुरा गर्नुहोस्, सर्दुक फर्दुकको कुरा गर्नुहोस्, अहिले हामीले बन्द गरेको चाहिँ निसानेको ट्याङ्कीको कुरा गर्नुहोस्, अब यहाँ बन्द गरेको यी कुराहरू, यी सम्पूर्ण कुरा हामी तपाईँले चाहिँ आफैले अग्रसर भएर गरेका छौँ। अब हामी कसैको आशा हेर्दैनौँ, कसैको आशा हेर्दैनौँ, हामी आफै अगाडि सरेर गर्छौँ। कसैलाई गाली पनि गर्दैनौँ, कसैलाई दोषेर जीवनभर गुनासा र कुण्ठाको पोका बोकेर, भारी बोकेर पनि हामी बाँच्दैनौँ। अब हामी बाँच्छौँ त आफ्नो पाखुराको दममा बाँच्छौँ, हामी हाम्रो सहकार्यमा विश्वास गर्छौँ, हामी हाम्रो मेलमिलापमा विश्वास गर्छौँ। अहिले भर्खरै मात्रै पनि हामीले चाहिँ 10-15 मिनट ढुङ्गा ओसार्यौँ, ऊ त्यहाँनिर हेर्नुहुन्छ भने त्यत्रो रास ढुङ्गा बोक्यो। कसैले ढाड खुस्किन्छ, हात भड्किन्छ, गोडा सडकिन्छ बोकेन, तर पनि हामीले लाइनमा लागेर यसो पास गर्दैमा त्यत्रो धेरै काम भयो। यहाँ मासतिर जाली लगाएको त्यत्रो ढुङ्गा देख्दै हुनुहुन्छ, त्यो हामीले एकै दिनमा गरेको, र यो भालु खोलादेखि तपाईँको चाहिँ खत्री धारासम्म पानी हामीले 7 दिनमै पुऱ्यायौँ। अचम्म लाग्दो गरी काम यहाँ भइरहेको छ। यो सम्पूर्ण कुरा तपाईँहरूले सबैले मिलेर म एक्लैले गर्न चाहेको भए कति वर्ष लाग्थ्यो, मलाई केही थोरै व्यक्तिहरूले गरेको भए कति महिना लाग्थ्यो, ठेक्का लगाएको कति महिना लाग्थ्यो, कति वर्ष लाग्थ्यो, तर तपाईँ हामी आफै जागेर गर्नु गर्दाखेरि यति छिटो हामीले चाहिँ रिजल्टहरू देखाउन सकेका छौँ। यही तरिकाले धरान अगाडि बढाउनुपर्छ भन्ने मैले बुझेको छु। यहाँहरूको साथ सहयोग सदा सदा रहिरहनेछ भन्ने विश्वास छ। यहाँहरू सम्पूर्णलाई
त्यो सहयात्रा त्यो चाहिँ नि हाम्रो अभियान त्यो हाम्रो चाहिँ नि विकास र सुशासन र समुन्नतिको यात्रामा यहाँहरु सम्पूर्णको साथ सहयोग सधैं सधैं रहिरहोस् भन्ने मलाई विश्वास लिएको छु र त्यो आशा गर्न चाहन्छु यहाँहरु सबैलाई म धन्यवाद दिन चाहन्छु हामी रमाउनु पर्छ हामी नाच्नु पर्छ हामी गाउनु पर्छ जीवनमा रमाउनु पर्छ हाँस्न सक्नु पर्छ रुएर केही पनि पाउनु छैन रिसाएर केही पनि हुनेवाला छैन Tapi di kima risara mau di kita main di risara kita, kita juga. Jadi, tapi kau tension berasa, meru tension berasa, berbeda hal itu, mana, man kau roh garu berasa. Aami depresi kan ada sama-sama boleh, berbeda hal itu, kejadian ada mati guna sama-sama. Baru tuh benda, hasi rong sadai, naci rong sadai, bekas ke kam gardai, baci rong sadai, yoho daran, istu daran kami bina usahu. यस्तो तपाईको चाहिँ नि सभ्य यस्तो तपाईको चाहिँ नि भव्य धरान बनाउने जिम्मा हामी सबैको काँधमा आएको छ त्यसको अगुवाई गर्दा अगाडि लगाएको एउटा व्यक्ति मात्र हो मैले बारम्बार म आफैलाई भनिरहेको छु म ठूलो शासक यस्तो के होइन म तपाईहरुको सेवा गर्न लागेको हुँ म तपाईहरुको एउटा माध्यम हुँ मलाई तपाईहरुले सदुपयोग गरेर अधिकतम भन्दा अधिकतम तपाईहरुले धरानको लाभ व्यक्तिगत होइन सामूहिक र नगरगत लाभ तपाईहरुले लिन सक्नु पर्दछ त्यो माध्यम हो अर्को सांसा आज यो तपाईको चाहिँ हामीले पानी लाँदै छौ त्यो पानी लगेको तल अस्ति देख्नु भएछ एउटा ट्याङ्की हामी स्पन्सर गर्दिन्छौ भनेर लगभग 1 लाख लिटरको ट्याङ्की अर्को सांसा सपोर्ट कमिटी युके ले दिने आज बयान मात्रै मलाई चाहिँ नि उहाँहरुको वाचा मलाई प्राप्त भएको छ यी सम्पूर्ण कुरा हामीले कस्तो लागि गर्दैछ त भोलि पहिले लगेर जाने हो यो मेरो कार्यकाल सकेर होइन होइन यो धरानको विकासको लागि हामीले जोड्दै छौ धरानको उन्नतिको लागि जोड्दै छौ धरान उपमहानगरपालिकामा बस्ने सम्पूर्ण व्यक्तिहरुको साझा सम्पत्तिको रूपमा हामीले जोड्दै छौ त्यसो भएको कारणले यदा कदा एक दुई जना फटाहरुले विरोध गरेको हामी देख्छौ ती व्यक्तिहरुलाई पनि म चाहिँ नि सचेत बन्नका लागि सक्षमका लागि आह्वान गर्न चाहन्छु आग्रह गर्न चाहन्छु त्यसो नगर्नु विकासको दौडमा हामी अगाडि बढिरहेका छौं देश विदेशबाट अन्तर्राष्ट्रिय स्तरबाट सम्म हाम्रो चर्चा भइरहेको छ आज हरेक तपाईको चाहिँ नि समाचारको सुर्खीमा हर्क साम्पाङ भन्ने मान्छेको नाम छ त्यो हर्क साम्पाङ भनेको मेरो निजी नाम होइन त्यो नाम हामी सबैले गुमाएको नाम हो हर्क साम्पाङ के एक्लै कुदेर चाहिँ नि मेयर भएको हो त होइन नि तपाईहरुले स्थापित गरेको नाम हो त्यो हर्क साम्पाङ भनेको एउटा संस्कृतिको नाम हो एउटा कामको नाम हो एउटा चाहिँ नि तपाईको परिवर्तनको एउटा क्रान्तिको नाम हो भन्छु म त्यो नाम हामी सबैको एउटा गौरवको नाम हो त्यसलाई बदनाम गर्न एक दुई जना मान्छेहरु दुर्भाग्यवश लागिराखेको जस्तो पनि मैले देखेको छु उहाँहरुलाई पनि म सचिनका लागि र तपाईको चाहिँ राइट सही बाटोमा आउनका लागि म आह्वान गर्न चाहन्छु तपाईहरु मेरो सँगसँग भने एउटा सानो ढुङ्गा बोकेर दिनुस् न है एउटा बिरुवा रोपेर दिनुस् न हामीलाई न त्यो गर्न सक्छौ न भन्न भने हामीले रोपेको 5-6 लाख बिरुवामा गएर त्यत्रो सबैमा त सक्छौ न होला एउटा बिरुवामा पानी लाउनु नि बयान गरेर मात्र बेलका गरे केही नगर्ने अनि तपाईको विरोध मात्र गरेर हुनेवाला केही पनि छैन त्यसरी चाहिँ देश बिग्रेको हो भन्ने हामीले बुझेका छौ अब त्यो खालको जहाँसम्म हामी आउनेवाला छैन सही कुरा के हो भन्ने प्रश्न यो सूर्य दिनको सूर्य जस्तो प्रश्न छ सही कुरा के हो र गलत कुरा के हो भन्ने सधैं धरानले छुट्याउन सक्दछ त्यसले गर्दाखेरि कसैको तपाईको चाहिँ त्यो खालको कुइरो लगाएर चाहिँ यो गर्छु त्यो गर्छु धमिलो पानी बनाएर माछा मार्छु भन्ने खालको कालो मनसुबा त्यो खालको चाहिँ दूषित मनसुबा कसैको छ भने त्यो कदापि पूर्ण हुने छैन यहाँहरु सबैलाई यो बुझ्न र बुझाउन म आग्रह गर्न चाहन्छु यहाँहरु सबैलाई एकचोटी फेरि धन्यवाद दिदै हामी पुनः केही क्षण नाचगान गर्छौ होला आफुलाई के गर्न मन लाग्छ ढुङ्गा बोक्नेले ढुङ्गा बोक्छौ हैन गिटी कुट्नेले गिटी कुट्छौ यहाँ कसैको सरकार छैन यति घण्टै तपाईले गर्नुपर्छ भन्ने कसैको सरकार छ
खुशी भएर गर्ने हो देशलाई सम्झेर गर्ने हो धरानलाई सम्झेर गर्ने हो है म पनि यो देशको नागरिक हुँ यो देश यसको जिम्मा मेरो हो भन्ने एउटा त्यो कर्तव्य बोधले गर्ने हो या कसैलाई कसैले घरबाट लिनु गएको बाल बाल के रे उ गरेको छैन यहाँ आए बाबा तपाईलाई यो दिन्छु त्यो दिन्छु भने कसैले प्रश्न गर्न लगाएको छ यसरी हामी उत्साहित भएर सहित गर्दा यहाँ आएका छौं र त्यसरी नै हाम्रो चाहिँ नि काम कार्यकर्ताहरु अगाडि बढ्दै जाऊ यही भन्न चाहन्छु धन्यवाद फेरि एकचोटी म यहाँहरुलाई गीत संगीतमै जोड्न चाहन्छु तपाईहरु हाँसेको देख्न पाइरहेन तपाईको नाचेको तपाईहरु नाचेको देख्न पाइरहेन